दिउँसोको 3 बजिरहेको थियो। सधैँ चाहिँ रमेश र मैले खाजा खान 1 घन्टा पायौँ। प्रायः हामी महाबौद्धको लुम्बिनी नान भन्ने होटलमा खाजा खाने गर्थ्यौँ। हामीले एकैछिनपछि नान र मटर पनि अर्डर गऱ्यौँ। हाम्रो अर्डर पनि तयार भएर आयो र हामी खान थाल्यौँ। मेरो खाँदै फेसबुक चलाउने बानी छ। फेसबुक चलाउने क्रममा एकजना प्रतीक्षा श्रेष्ठ नामको केटीलाई फ्रेन्ड सजेसनमा देखेँ। हेर्दा एकदम सिम्पल र सोझी, लामो कपाल भएको, सलवार कुर्ता लगाएको र ब्याकग्राउन्डमा बौद्ध स्तूपा पनि थियो। म उसलाई देखेर आकर्षित भएँ। त्यसमाथि पनि मेकअप नगर्ने केटी मैले देख्नै नहुने। मलाई मेकअप नगर्ने केटीहरू धेरै मनपर्छ, त्यही भएर मैले उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। मैले त्यसो भनिरहँदा मेकअप गर्नेहरूलाई नराम्रो भन्न खोजेको भने होइन, मेरो भनाइको तात्पर्य के हो भने मलाई सादा अनि एकदम सिम्पल मनपर्छ। एक हातले खाना खाँदै अर्को हातले मोबाइल खेलाउँदै ग्रुपहरूको पोस्ट हेर्न थाले। एकैछिनपछि रमेशले, ओए आधी घन्टा मात्रै टाइम बाँकी छ, जाउँ चुरोट खाएर एकछिन उतै बसौँला भन्यो। मैले हुन्छ जाम भनेर हामीले चुरोट खाएर एकछिन बसेर रेस्ट गरेर कामतिर लाग्यौँ र साँझ 7:30 बजे हाम्रो छुट्टी भयो। हामी माया दिदीको होटलतिर लाग्यौँ। त्यहाँबाट छ्याङ र खाना खाएर चुरोट खाँदै गुड नाइट भन्दै रमेश र म छुट्यौँ। म मेरो रुम पुग्दा 9:15 भइसकेको थियो। छ्याङको मिठो नसाले गर्दा निन्द्रा लागिरहेको थियो। मैले झुल र बेड मिलाएर उत्तानो परेर मोबाइलमा डाटा अन गरेर फेसबुक हेर्न थालेँ। सधैँ झैँ मेसेज अनि नोटिफिकेसनहरू हेरेर सबैलाई रिप्लाई गर्दै घरिघरि पोस्टहरू हेर्दै लास्टै निन्द्रा लागेर डाटा अफ गरेर सुतेँ। बिहान 8:30 बजेतिर उठेँ। सधैँ झैँ तयार भएर चिया पिउन बाहिर पसलतिर आएँ अनि डाटा अन गरेँ। फेसबुकको नोटिफिकेसन हेर्दा त प्रतीक्षा श्रेष्ठ एक्सेप्टेड योर फ्रेन्ड रिक्वेस्ट भनेर आएको रहेछ। यो त हिजो खाजा खाने बेला फ्रेन्ड रिक्वेस्ट पठाएको केटी पो हो त भन्दै हेलो गुड मर्निङ भनेर मेसेज गरेँ, तर उनी अनलाइनमा थिएनन्। म चिया पिउँदै फेसबुक पोस्ट हेर्दै थिएँ। एकैछिनमा हजुर गुड मर्निङ भनेर मेसेज आयो। त्यसपछि मैले सन्चै हुनुहुन्छ भने, हजुर सन्चै छु, अनि हजुर नि म पनि सन्चै छु भनेर भने। कहाँबाट बोल्नु भएको भनेर सोधिन् उनले। म नरदेवीबाट, अनि हजुर चाहिँ कहाँबाट? म असनबाट भनेर उसको रिप्लाई आयो। ए हो र, म पनि महाबौद्धमा काम गर्छु, हजुर नजिकै छ भनेर उसको म्यासेज आयो। हामी त नजिकै रहेछौँ, अब हामी भेट्नुपर्छ है भनेर मैले च्यास्स भनिदिइहालेँ। किन भेट्ने, के काम छ र भेट्नै पर्ने भनेर उसको जवाफ आयो। केही होइन त्यस्तो त, भेटेर कुरा गर्थे घुम्थे नि भनेर के, हुन्छ कुनै दिन भेटौँला नि भनेर उसले क्याजुअली रिप्लाई दिइन्। म त बौद्धबाट साथी भेट्न आएको थिएँ, म त असनमा बस्दिनँ नि हजुर भनेर उसको फेरि मेसेज आयो। उसो भए आजै भेटौँ न त है भनेर मैले पनि भनिदिइहालेँ। नचिनेको मान्छेलाई पहिलो दिनमै कहाँ भेटिन्छ र, उसको जवाफ आयो। ए हो त्यस्तो है, भेट्न मन छैन भने ठिकै छ, मेरो पनि टाइम भयो, अब म कामतिर लाग्छु है भनेर मैले मेसेन्जर अफ गरेँ। उसले ओके बाई भनिन्। मैले उसको लास्ट मेसेज सिन गरेर डाटा अफ गरेर कामतिर गएँ। काम गर्ने ठाउँमा पुगेपछि उताबाट रमेश पनि आयो। हामीले हिजो छ्याङ खाएको कुरा गर्यो र आज फेरि खानुपर्छ है भनेर काम गर्न लाग्यो। सधैँ झैँ 3 बजे हाम्रो खाजा खाने टाइम भयो अनि हामी होटलतिर लाग्यौँ। हामी खाजा खान थाल्यौँ र त्यही बेला मलाई प्रतीक्षाको याद आयो। मैले डाटा अन गरेर मेसेज हेर्न लागेँ। अरू सबै साथीहरूको मेसेज आएको रहेछ, तर प्रतीक्षाले भने मेसेज गरेकी थिएनन् र उनी अनलाइनमा पनि थिएनन्। मैले फेरि खाजा खाँदै पोस्टहरू हेर्न थालेँ र खाइसकेपछि हामी चुरोट खाएर काममा गयौँ। 7:30 बजे हाम्रो छुट्टी भयो। फेरि सधैँ झैँ हामी माया दिदीको होटलमै गयौँ। रमेशले छ्याङ अर्डर गर्यो र मैले डाटा अन गरेर फेसबुक खोल्ने बित्तिकै प्रतीक्षाले गरेको मेसेज देखेँ। हेलो हजुर, आज मेरो साथीहरूले कतै जान दिएन, भोलि काम खोज्नु छ, यदि काम भेटेन भने भोलि साँझमा बौद्ध दिदीकोमा जान्छु, मलाई भेट्न चाहनुहुन्छ भने असन चौकमा आएर मलाई कल गर्नु भनेर साथमा नम्बर पनि दिएको थियो। मैले हतार हतार त्यही बेला कल गरेँ। उसले पनि फोन उठाइन्। सन्चै हुनुहुन्छ भनेर सोधेँ। हजुर सन्चै छु, को बोल्नु भएको होला, चिन्नु भएन र, अघि फेसबुकमा कसलाई नम्बर पठाउनु भएको थियो, म त्यहीँ हो। ए ए चिने चिने, तपाईँ पो, अनि भेट्ने होइन त, उसले कहाँ हुनुहुन्छ र अहिले भनेर सोधिन्। म त नरदेवी आइपुगेँ नि हजुर। ए हो र, भेट्ने भए असन चोकमा आउनु न त भनेर भनिन् उनले। हुन्छ म आइहालेँ भन्दै फोन काटेँ। कसलाई आइहालेँ भनेको नि, चुपचाप छ्याङ खाएर यहीँ बस, कहीँ जानु पर्दैन, मेरो साथी रमेशले मलाई त्यहाँबाट जान दिन मानेकै थिएन। केटाहरू त्यस्तै त हो नि,
होइन ल्याङ ल्याङ, हेर न एकजना केटी फेसबुकमा हिजो भेटेको, यहीँ असनमै बस्छ रे, भेट्न बोलाएको छ, भेट्ने भए जाऊँ भने उसलाई पनि, छ्याङ्काएर जाऊँ न त, होइन भने फाल्नुपर्छ भन्न थाल्यो रमेश। हुन्छ तर यो एक बटुको भन्दा धेरै खाँदिनँ है म। हुन्छ अनि केटी कहाँको हो नि, के थर हो? खै कहाँको हो थाहा भएन, तर थर भने श्रेष्ठ हो। ए नेवार नै पो भेटिस्? अहिले भेटेकै छैन के, छिटो सघाऊ न तिम्रो छ्याङ। ल ल हुन्छ सकिहाल्छु। अनि उसको साथी छ कि नै? रमेशले फेरि सोध्यो। केटाहरू त्यस्तै त हो नि होइन, साथीको मात्र केटी भएर कहाँ हुन्छ र, उनीहरूलाई पनि गर्लफ्रेन्ड चाहिहाल्छ त्यति बेलै। उसको साथी छ नि, त्यही भएर त बौद्धदेखि काम खोज्न आएको छ आफ्नो साथीकोमा, काम भेटेन भने भोलि नै फर्किन्छु भनेको छ। एकजना साहुलाई केटी स्टाफ चाहिएको छ, यदि त्यहाँ काम गर्ने भए मिलाइदिउँला। मैले ल हुन्छ अहिले चाहिँ जाउँ ढिला भयो भन्दै हामी चुरोट खाँदै असन चोकतिर लाग्यौँ। 10 मिनटपछि मैले प्रतीक्षालाई कल गरेर हामी आइपुग्न लाग्यौँ भने प्रतीक्षाले हामी अरू को आउँदैछ हजुरसँग भनेर सोधिन्। मैले मेरो साथी रमेश हो, हामी सँगै काम गर्छौँ सँगै खान्छौँ भनेर भने। प्रतीक्षाले ए ल हुन्छ आउनु, म पनि मेरो साथीलाई लिएर आउँछु ल भनेर भनिन्। एकैछिनपछि हामीले एकअर्कालाई भेट्यौँ, मैले फेसबुकमा देखेको जस्तै सिम्पल सोझी, कुर्ता सुरुवाल लगाएको, लामो कपाल बाँधेको, मेकअप नगरेको, बोली सुन्दा पनि सुनिरहँ जस्तो लाग्ने। उनलाई देखेर त म एकछिन हेरेको हेरै भएँ। आजकलको जमानामा पनि यति साधारण जीवन बिताउने केटी साँच्चीकै भाग्यमानीले मात्र पाउँछ। म त मनमा नै भविष्यको कल्पना गर्न थालेँ। प्रतीक्षाले उसको साथीको कोठामै गएर बोलौँ भन्न थाल्यो। मैले त केही भनिनँ, तर रमेशले हुन्छ जाम भनेपछि हामी प्रतीक्षाको साथीको कोठामा गयौँ। रमेश र मलाई चिया खाने भनेर सोध्यो, मैले यति राति चिया त खाँदिनौँ भने। प्रतीक्षाको साथीले खाना खानु न त उसो भए भन्न थाल्यो। हामीले खाना पनि खाइसक्यौँ भनेर झुट बोलेँ, किनकि हामी होटेलमा मासिक पैसा तिरेर खाने गर्थ्यौँ, त्यही भएर त्यहाँ पानी मात्र पियौँ। केही समय हामीले कुरा गऱ्यौँ र मैले प्रतीक्षाको कामको बारेमा भन्न भनेर रमेशलाई भने। त्यहाँ मैले चिनेको एकजना साहुलाई केटी स्टाफ चाहिएको रहेछ, काम गर्नुहुन्छ भने भोलि बिहान 9:30 आउनु, म कुरा गराइदिन्छु भनेर रमेशले भन्यो। प्रतीक्षा पनि रमेशको कुरामा सहमत भइन्। म र रमेश त्यहाँबाट फर्केर फेरि माया दिदीको होटलमा खाना खाएर चुरोट खान थाल्यौँ। भोलि प्रतीक्षाको कामको कुरा गर्नुपर्छ, बिहान अलि छिटो आऊ है भन्दै रमेश र म आफ्नो कोठातिर लाग्यौँ। कोठा पुगेपछि बेडमा ढल्किएर डाटा अन गरेँ। कति बेलादेखि अनलाइनमा कुरिरहेको छु, कहाँ जानुभयो भनेर प्रतीक्षाको मेसेज आएको रहेछ। यसो मेसेज हेरेँ, मेसेज अलिक अगाडि नै आएको रहेछ, उनी अनलाइनमा थिएनन्। मैले रिप्लाईमा रमेशलाई अलिकति सामान किन्नु थियो त्यही भएर ढिला भयो भनेर झुट बोलेँ, किनकि प्रतीक्षाको साथीले हामीलाई खाना खाऊँ भन्दा हामीले खाइसकेको भनेको थियौँ, अनि यता माया दिदीको होटलमा खाना गएको हुनाले ढिलो भएको थियो। अब के भन्नु, साँचो कुरा भन्नु त भएन होइन, झुट त बोल्नै पर्यो। त्यसपछि हामी राति 12 बजेसम्म एकअर्काको बारेमा धेरै कुरा गऱ्यौँ, अनि भोलि हजुर 9:30 बजे महाबौद्ध आउनु रमेशसँग, कामको कुरा गर्न जानुपर्छ भने प्रतीक्षाले। त्यसपछि हामीले एकअर्कालाई बाई गुड नाइट भनेर मैले मेरो फोनको डाटा अफ गरेँ अनि प्रतीक्षाको बारेमा कल्पना गर्दै निदाएँ। बिहानै 8:45 प्रतीक्षाको कल आएर म ब्याउँजेँ। हेलो गुड मर्निङ भनिन् मिठो आवाजमा। म कति बजे आउनु भनेर सोधिन् उनले। रमेशले 9:30 भनेको छ महाबौद्धमा, त्यति बेलै आऊ न है, म पनि रमेशसँगै हुन्छु भनेर मैले भने। उनले हस् हुन्छ भन्दै फोन काटिन्। त्यसपछि म रेडी भएर बाहिर चिया खान आएँ। रमेशले मलाई कल गर्यो, ओइ कहाँ हो भनेर सोध्यो। चिया पिउँदैछु एकैछिनमा आइपुग्छु ल भने। चिया पिइसकेपछि म महाबौद्धतिर लागेँ र त्यहाँ पुगेर रमेशसँग भेटेको केही समयपछि प्रतीक्षा पनि आइन्। मैले उनलाई खाजा खान आग्रह गरेँ तर प्रतीक्षाले मैले खाएर आएको, बरु कामको कुरा गर्न जाऊँ न भनिन्। अनि हामी त्यो केटी स्टाफ चाहिएको साहुसँग भेट्न गयौँ। प्रतीक्षाले पहिला पनि काम गरेको अनुभव भएर होला, साहुले अहिलेदेखि नै काम गर्नु भन्यो। प्रतीक्षाले पनि हुन्छ भनेर सहमति जनाइन्। हामी खुसी हुँदै उनलाई त्यहीँ छोडेर म र रमेश कामतिर लाग्यौँ। बेलुका 7:30 हाम्रो छुट्टी भएपछि मैले प्रतीक्षालाई कल गरेँ।
तिम्रो छुट्टी भयो कि नै भनेर सोधेँ। मेरो त 7 बजे नै छुट्टी भएको, मैले मेसेज गरेको छु, हेर्नु भएन र? हेर्नै पाएको छैन, मेरो अहिले भर्खरै छुट्टी भयो, डाटा अन गरेकै छैन। ए हो र, अनि आज हाम्रोमा आउनु है, मेरो साथीले हजुर र रमेश दाईलाई बोलाउनु भएको छ। किन र, के भयो त्यस्तो भनेर मैले सोधेँ। आज मैले काम पाएको खुसीमा पार्टी हो कि हाम्रो तर्फबाट, रमेशलाई सोध्छु, रमेशले आउन माने भने म पनि आउँछु। रमेश दाई आएन भने हजुर पनि आउनुहुन्न र? आउँछु, तर अहिले म रमेशसँग छु नि त, साथीलाई एक्लै छोडेर जानु पनि त हुँदैन नि, होइन? मैले त्यसो भनेपछि उसले रमेश दाईलाई फोन दिनु त भनेर भनिन्। मैले रमेशलाई फोन दिएँ। प्रतीक्षाले उसलाई दाई आज काम पाएको खुसीमा पार्टी छ आउनु ल भनेपछि उसले थपक्कै फोनमा हुन्छ बहिनी भन्यो अनि मलाई फोन दियो। रमेश दाईले मानिसक्नुभयो, छिट्टो आउनु ल भनेर फोन राखिन्। हामी तयार भएर प्रतीक्षाको साथीको कोठातिर लाग्यौँ। एकछिनको सन्चो बिसन्चो कुराकानी पछि छ्याङ लोकल रक्सी, कुखुराको मासु, भुटेको चिउरा र सलादहरू रेडी पार्दै लौ अब पार्टी स्टार्ट गरौँ भन्यो उसको साथीले। प्रतीक्षा मेरो छेउमा आएर बसिन्। त्यसको ठ्याक्कै अर्कोतिर रमेश र प्रतीक्षाको साथी बसेर हामीले पार्टी सुरु गऱ्यौँ, खाँदै रमाउँदै अनि तासको जुट पत्ती खेल्दै। रातिको 10:30 भइसकेका थियो। मैले अब जानुपर्छ भने तर रमेशको ध्यान भने प्रतीक्षाको साथीमै थियो। तिमीले गर्लफ्रेन्ड बनाइसक्यौ, मैले बनाउनु परेन भनेर रमेशले भन्दा सबैजना हामी गलल्ल हाँसेका थियौँ। त्यसपछि प्रतीक्षाले साँच्चै हजुरको म गर्लफ्रेन्ड हो र भनेर सोधिन्। मैले पनि अँ हो त भन्दे। रमेशले त्यही बेला लु त प्रपोज गरिदिइहाल यही बेला भनेर भन्यो। प्रपोज गर्नै पर्ने त थिएन, अब साथीले भनिसकेपछि त गर्नै पर्यो नि, होइन? त्यसमाथि म पनि झ्यापमा के कम। प्रतीक्षा म तिमीलाई मन पराउँछु भन्दे। कहिलेदेखि मलाई मन पराउन थाल्नु भएको भनेर प्रतीक्षाले सोधिन्। अस्ति नै फेसबुकमा रिक्वेस्ट पठाएको दिनदेखि नै हो र भनेर उनी सरप्राइज भइन्। मन मात्रै पराउनुहुन्छ कि साथ पनि दिनुहुन्छ? प्रतीक्षाको साथीले पनि थप्दै सोधिन्। मैले एकदमै साँच्चै मन पराउँछु, उसको सुख दुःख पीडा सँगै बिताउन र साथ दिन चाहन्छु। त्यसपछि रमेशले तारिफ गर्न थाल्यो। यसले साँच्चीकै तिमीलाई दुःख हुन दिँदैन बहिनी, खाना पनि मिठो बनाउँछ, तिमीसँगै भयो भने त यसले होटलमा खाना पनि छोडिदिन्छ। तर भोलि सबै पाइसकेपछि केटा मान्छेहरूको छोड्ने बानी हुन्छ, यदि हजुरले त्यस्तै गर्नुभयो भने त मलाई गाह्रो हुन्छ नि। बहिनी तिमीले मलाई दाई मान्छौ नि होइन, यसले तिमीलाई छोडेर भाग्यो भने पनि म खोजेर ल्याउँछु संसारको जुनसुकै कुनाबाट पनि। त्यही पनि मेरो साथी हो, भाग्दैन के, राम्रो मान्छे छ। त्यो सुनेर प्रतीक्षा मुसुक्क मुस्कुराइन्। खाँदै रमाइलो गर्दै हल्ला गर्दै यस्ता कुरा गर्दा गर्दै 12 बजेको पनि थाहा भएन। हामीले छ्याङ र लोकल मिसाएर खाएको हुनाले सबैजना झ्याप भइसकेका थियौँ। अब त सुत्न जानुपर्छ, जाउँ भनेर मैले रमेशलाई भने। यति राति कहाँ जानुहुन्छ, आज यतै सुते भइगयो नि, म र प्रतीक्षा मुनि ओछ्यानमा सुत्छौँ, हजुरहरू माथि बेडमा सुत्नु भन्नुभयो प्रतीक्षाको साथीले। हाम्रो रुम हुँदा हुँदै हजुरहरूलाई बेकारमा के दुःख दिनु, मैले त्यति भन्दा भन्दै पनि कसैले मानेनन्, प्रतीक्षाले पनि मानेनन्, झन् उसको साथीले त कर गरेको घरै गर्न थाल्यो। अब त्यति नै कर गरेपछि हामीले हुन्छ भनेर त्यहीँ सुत्यौँ। बिहान हामी 8:30 बजे नै उठ्यौँ अनि हामी त्यहाँबाट आफ्नो रुममा गएर रेडी भएर सिधै काममा गयौँ। दिउँसोको 2 बजे प्रतीक्षाको कल आएर मेरो मोबाइलमा घन्टी बज्यो, म काममा भएको हुनाले रिसिभ गर्न मिलेन। 3 बजेको खाजा खाने बेला भएको थियो, मैले प्रतीक्षालाई कल गरेँ। सरी, अघि कल गरेको थियो मैले रिसिभ गर्न पाइनँ भनेर मैले सुरुमै भने। आज 7 बजे छुट्टी भएपछि बौद्ध जान्छु सामान लिन, त्यही भन्नलाई कल गरेको थिएँ भनेर भनिन् उनले। कुरा गर्दा गर्दै म खाजा खाने ठाउँमा आउन भने मैले उसलाई, लिन आउने भए आउँछु भनिन्। मैले पनि रमेशलाई जाउँ न प्रतीक्षालाई लिएर आउँ भनेको, म बिना तिमीहरूको केही हुनेवाला छैन है भन्न लाग्यो, साथी बिनाको जिन्दगी के जिन्दगी भन्दै उसलाई लिएर गएँ। प्रतीक्षासँग भेट भयो एकैछिनमै। अघि के भन्दै थियो बुझिन भनेर प्रतीक्षालाई सोधेँ। आज 7 बजे मेरो छुट्टी भएपछि सामान लिन बौद्ध जान्छु के भनेर भनिन् उनले, अनि सामान लिएर आजै फर्किन्छु भन्दै थिइन्। मैले चिनेको एकजना दाई हुनुहुन्छ, उहाँले ट्याक्सी चलाउनुहुन्छ, त्यसमै जाने भए 7:30 हाम्रो छुट्टी भएपछि म कुरा गरेर बोलाउँछु, हुन्छ भनेर रमेशले सोधेपछि हुन्छ दाई, धेरै सामान छ, सजिलो पनि हुन्छ भनेर भनिन्। दोस्त, साँच्चीकै तँ जस्तो साथी भाग्यमानीले मात्र पाउँछ भनेको, भाग्यमानी त तिमी हो जसलाई फेसबुकले गर्लफ्रेन्ड दियो,
खै हामीसँग त बोल्दा पनि बोल्दैनन् केटीहरू भन्दै हाँस्न थाल्यो रमेश। दाई हजुरले गर्लफ्रेन्ड बनाउनु भएको छैन र भेटे पो बनाउनु बहिनी, तिमीहरू जस्तै मैले पनि फेसबुकमै खोज्नुपर्छ अब। फेसबुकमा किन, प्रतीक्षाकै साथी छ नि, ट्राई गर्न, मैले पनि प्याच्छ भनिदिइहालेँ। हिजो राति नै भन्न मन थियो तर भन्न सकिनँ यार पो भन्छ रमेश। मन चोरेको त भित्रभित्रै मन पराइसकेको रहेछ केटोले। हुन्छ दाई, म कुरा गर्छु तपाईँको लागि मेरो साथीसँग। प्रतीक्षाको पनि सपोर्ट आयो। हुन्छ बहिनी, मिलाइदिए भलो हुन्थ्यो भनेर लजायो रमेश। कुरा गर्दा गर्दै हामीले खाजा खाएर प्रतीक्षालाई काम गर्ने ठाउँमा छोडेर हामी पनि चुरोट खाँदै काममा गयौँ। 7:30 हाम्रो छुट्टी भयो। मैले प्रतीक्षालाई कल गरेर महाबौद्ध आउन भने। रमेशले ट्याक्सीवाला दाईलाई फोन गरेर बोलायो। प्रतीक्षा आएको एकैछिनपछि ट्याक्सीवाला दाई पनि आउनुभयो र हामी ट्याक्सीमा बसेर बौद्ध प्रतीक्षाको दिदीकोमा गयौँ। प्रतीक्षाको दिदीले हामीलाई चिया पिउन दिनुभयो। एकछिनको कुराकानी र चिन्जानपछि हामी प्रतीक्षाको सामान लिएर असन प्रतीक्षाको साथीकोमा गयौँ। त्यहाँ सामान राखेपछि ट्याक्सीवाला दाई जानुभयो। एकछिनपछि प्रतीक्षाको साथीले आज त हजुरले गर्लफ्रेन्ड पाएको खुसीमा पार्टी दिनुपर्छ है भन्यो। मैले नाइ भन्न सकिनँ। रमेशले पनि हो आज चाहिँ दह्रो पार्टी दिनुपर्छ भन्यो। त्यसपछि हामी चारैजना पार्टीको लागि सामान किन्न गयौँ। पार्टीको लागि सामान किनेर आएपछि म रमेश र प्रतीक्षाको साथी तास खेल्न लाग्यौँ। प्रतीक्षा चाहिँ पार्टीको लागि सामान रेडी गर्न किचनतिर गयो। 1 घन्टापछि हामी तास खेलिरहेको ठाउँमा सबै खानेकुरा रेडी गरेर प्रतीक्षा हिजोको जस्तै मेरो छेउमा आएर बसिन्। प्रतीक्षाको साथीले मुस्कुराउँदै आजको साम यी मायालु जोडीको नाम भन्दै ग्लास अगाडि गरेर हामीले चियर्स गऱ्यौँ र हिजोको जस्तै खाँदै तास खेल्दै कुराकानी सुरु भयो। हामी दुईजना मायालु त ठिकै हो, अब तिमी र रमेश दाई मायालु जोडी बन्नुपर्छ है भनेर आफ्नो साथीलाई आइडिया दिइन् प्रतीक्षाले। हो साँच्चै, अब हजुरहरूलाई जोडी भएको हेर्ने रहर छ, मैले पनि थपिदिएँ। रमेश मनमा नै खुसी हुँदै मुस्कुराउँदै केही नभनी चुप थियो। मेरो त अलरेडी बोयफ्रेन्ड छ, प्रतीक्षा नआउँदा ऊ यहीँ थियो। मैले तिमी र रमेश दाईलाई मिलाइदिनुपर्छ भनेर सोचेको थिएँ, तर तिमी त अलरेडी बोयफ्रेन्ड पो छ भन्छौ त, मलाई किन भनेनौ पहिला? प्रतीक्षाले सोधिन् उसको साथीलाई। तिमी गाउँ गएको बेला हाम्रो भेट भएको, त्यति भन्दै मोबाइलमा यी हेर यही हो भनेर फोटो देखाइन्। रमेशको मन्द मुस्कान एकैछिनमा परिवर्तन भएर उदास भयो, मानौ त्यहाँ ब्रेकअप पार्टी भइरहेको जस्तै। अब एकछिन माहौल पुरै शान्त भयो। मलाई तिम्रो बोयफ्रेन्ड छ भनेर कहिले भनेनौ त? प्रतीक्षाले आफ्नो साथीलाई फेरि सोध्यो। तिमी को हो र सबै कुरा भन्नलाई भनेर उसको साथीले झर्किँदै भन्यो। म तिम्रो कोही होइन। ल ठिकै छ भनेर प्रतीक्षा पनि उदास भइन्। रमेशको गर्लफ्रेन्ड पाउने सपना एकैछिनमा चकनाचोर भयो। प्रतीक्षाले म अब यहाँ बस्दिनँ, अरू कतै बस्छु भन्दै रुन थालिन्। म पनि प्रतीक्षा रोएको देखेर उदास भएँ र यहाँ नबसे कहाँ बस्ने भनेर सोधेँ। उनले जहाँ भए पनि बस्छु तर अब योसँग बस्दिनँ भनिन्। रमेशले प्रतीक्षालाई मेरो रुममा लिएर जा भन्यो। मैले ठिकै छ, भोलि म घरबेटीलाई सोधेर भन्छु भने। प्रतीक्षाको साथीले यहाँ नबस्ने भए अहिले नै जाँदा हुन्छ भन्यो। त्यो सुनेर रमेश रिसायो अनि मलाई तिम्रै रुममा लिएर जाऊ भन्दै जिद्दी गर्दै ट्याक्सीवाला दाईलाई कल गरेर बोलायो। ट्याक्सीवाला दाई आएपछि प्रतीक्षाको सबै सामान लिएर हामी मेरो रुममा गयौँ। म बस्ने घरमा केटी मान्छे ल्याउने अनुमति थिएन, त्यही भएर म घरबेटीसँग सोधेर भन्छु भनेको थिएँ। तर रमेशको जिद्दीपनको अगाडि मैले हारेँ। म एक्लै बस्ने भएकोले मेरो सामानहरू मिलेको थिएन। रमेशले मेरो सामान मिलाउँदै प्रतीक्षालाई आजबाट यहीँ बस बहिनी, केही चाहिएमा हामी छौँ, चिन्ता नगर भनेर सम्झायो। तर प्रतीक्षा अझै पनि खुसी थिइन। अचानक पार्टी गर्दा गर्दैको मान्छे हामी कहाँ पुग्यौँ भन्ने पीरले होला उनी उदास थिइन्। रातिको 10:30 बजिसकेको थियो। रमेशले म खानेकुरा लिएर आउँछु, तिमीहरू यहीँ बस भनेर खानेकुरा लिन गयो। रुममा प्रतीक्षा र म मात्र थियौँ। प्रतीक्षाले अचानक अँगालो मारेर रुँदै मलाई कहिले छोडेर नजानु ल, आई लभ यु भनिन्। मैले पनि प्रतीक्षालाई आई लभ यु टू भन्दै निधारमा किस गरेँ। एकछिनपछि रमेशले खाना लिएर आयो अनि त्यसपछि म आफ्नो रुमतिर जान्छु भन्यो। मैले रमेशलाई यति राति कहाँ जान्छस्, यति बस भने तिमीहरूलाई डिस्टर्ब हुन्छ, म मेरै रुममा जान्छु भन्यो। प्रतीक्षाले दाई यतै बस्नु न भनेपछि रमेशले बल्ल मान्यो। मेरो रुममा एउटा मात्र बेड भएको हुनाले म बिचमा, प्रतीक्षा मेरो बायाँपट्टि र रमेश दायाँपट्टि फर्केर हामी धेरै बेरसम्म कुरा गर्दा गर्दै सुत्यौँ।
म बिहान अलि छिटो उठेर रुममा भएको सामान मिलाएर सफा गरे। एकछिनपछि रमेश र प्रतीक्षा पनि उठे। रमेशले म अब जान्छु, काम गर्ने ठाउँमै भेटौँला भन्यो। हुन्छ रमेश, तर घरबेटीले प्रतीक्षाको बारेमा थाहा पाएर यदि केही भन्यो भने के भन्ने? बुढी हो भनेर भन्दैन, रमेशले ठाडै भन्यो। बिहान बिहान कस्तो जोक गरेको के, मलाई टेन्सन भइरहेको छ। घरबेटीले केटी मान्छे ल्याउन दिँदैनन् भन्ने थाहा छैन तँलाई? थाहा छ मलाई, अहिले किन टेन्सन लिइरहेको? रेडी भएर तिमीहरू दुईजनै काममा जाऊ न, भरे बेलुका कुरा गरौँला न यो बारेमा। रमेश त्यति भनेर गयो। प्रतीक्षा पनि रेडी भइन्। म पनि रेडी भएर बाहिर निस्किँदा चिया पसलेले के हो भाइ, नयाँ मान्छे देखिन्छ त, को हुन् उनी भनेर सोध्यो। मैले मेरो गर्लफ्रेन्ड हो भनेर चिनाएँ। प्रतीक्षाले चिया पसले दाईलाई नमस्ते गर्यो। हामी कुरा गर्दा गर्दै चिया पियौँ। त्यसपछि प्रतीक्षालाई काम गर्ने ठाउँमा छोडेर म पनि काममा गएँ। दिउँसो खाजा खाने बेला म रमेश र प्रतीक्षासँगै खाजा खाएर आआफ्नो कामतिर गयौँ। साँझ 7 बजे प्रतीक्षाको छुट्टी भएपछि मेरै काम गर्ने ठाउँमा आइन्। हामी 3 जना रुमतिर लाग्यौँ। बाटोमा जाँदै गर्दा मलाई घरबेटीको कान्छी छोरी सरिताले कल गरेर तपाईँको रुममा आएकी केटी को हुन् भनेर सोधिन्। मैले मेरो गर्लफ्रेन्ड हो सरिताजी भनेर भनेको। ए हो र, अनि मेरो मम्मीले देख्नुभयो भने त रिसाउनुहुन्छ होला नि भनेर भन्यो उसले। सरिता, तिम्रो मम्मीलाई प्रतीक्षा अब मसँगै बस्छिन् भनेर मिलाइदेऊ न प्लिज। सरिता मेरो घरबेटीको कान्छी छोरी, हामी 2 जना साथी जस्तै थियौँ। सरिता एकदम मिलनसार केटी थिइन्। मैले भनेको कुरा उसले थपक्कै आफ्नो आमालाई भनिछन्। हामी कोठामा पुग्दा घरबेटी आएर प्रतीक्षालाई घर कहाँ के काम गर्छौ यस्तै 2-4 वटा कुरा सोधेर हामीले यो घरमा बिहे नभएको केटाकेटीलाई बस्न दिँदैनौँ भन्न थाल्नुभयो। उताबाट सरिता आएर केही हुँदैन मम्मी, बस्न दिनु न भनेर हाम्रो लागि आग्रह गरिन् र हामीले बिहे गर्छौँ भनेर सरिताले आफ्नो मम्मीलाई सम्झाइदिन्। त्यसपछि हाम्रो घरबेटीले ल राम्रोसँग बस्नु, झैझगडा नगर्नु, मान्छेले नराम्रो सोध्छन् भनेर जानुभयो। सरिता हामीसँगै मेरो रुममै थिइन्। सरिता, आज तिमी नभएको भए तिम्रो मम्मीले हामीलाई यहाँबाट लखेट्नुहुन्थ्यो। मैले त्यसो भनेको। सरिताले मुस्कुराउँदै मेरो मम्मीले त्यस्तो गर्नुहुँदैन भनिन्। त्यसपछि मैले रमेशलाई अब बस्ने अनुमति पाइसक्यो, खाना खाने व्यवस्था गर भने। रमेशले हिजो प्रतीक्षाको साथीले गर्दा पार्टीमा मजा भएन, आज राम्रोसँग पार्टी गर्नुपर्छ, अब त रुम पनि छँदैछ, प्रतीक्षा पनि यहीँ छँदैछ, ल प्रतीक्षाले खाना बनाउँछ भन्यो रमेशले। ग्यास भाँडाकुँडा पहिलादेखि नै रुममै थियो, केवल कमी थियो त सामानको। प्रतीक्षालाई सरितासँग रुममै बस्नु भनेर म र रमेश सामान लिन गयौँ। हामी सामान पनि लिएर आयौँ। खाना बनाउने तयारी हुन थाल्यो। आज त म पनि पार्टी खान्छु भनेर बसेको छु नि, छिटो पकाउनु है भन्यो सरिताले। म आफै पकाउँछु भनेर म उठेको। प्रतीक्षाले नाइ म पकाउँछु भन्दै सामान खोसेर लगिन्। मासु र चिउरा फ्राई रेडी पारेर प्रतीक्षाले ल्याइन्। रमेशले लोकल रक्सी र छ्याङ लिएर आयो। म रमेश प्रतीक्षा र सरिता हामी 4 जनाले कुरा गर्दा गर्दै पार्टी सुरु गऱ्यौँ। साँच्ची अब तिमीहरूले कहिले बिहे गर्ने प्लान गरेको छौ? रमेशले सोध्यो। हामी भेटेको 1 महिना पनि भएको छैन, के बिहेको कुरा गरेको? मेरो पनि जवाफ गइहाल्यो। हो नि, पहिला एक अर्कालाई बुझ्नु, केही महिनासँगै बिताउनु अनि बिहे गर्नु के, सरिताको सजेसन आयो। ग्लासमा छ्याङ थप्दै प्रतीक्षा बोलिन्। रमेश दाई, मलाई त डर पनि लाग्छ, भोलि यसैको बानी लागिसकेपछि छोडेर गयो भने म के गर्ने होला? बहिनी, तिमी किन डराएको तिम्रो दाई हुँदाहुँदै? अदालतमा गएर म स्वयं साक्षी बसेर तिमीहरूको बिहे गराइदिन्छु। ए, अदालतबाटै कोर्ट म्यारेज गर्नुहुन्छ र भनेर सरिताले मासु चपाउँदै उत्सुक भएर सोधिन्। होइन, हामी यहीँ घरबाटै गर्ने हो, मैले हाँस्दै जिस्काएँ सरितालाई। तब प्रतीक्षाले एक्कासी अब यो रक्सी चुरोट छोड्नुपर्छ भनिन्। बहिनी, खान देऊ न के, यसले छोडेपछि त म एक्लै हुन्छु। रमेश मेरो सपोर्टमा लागिहाल्यो। साथी होस् त त्यस्तो होइन कुरो नि। ल त्यसो भए अहिलेदेखि नै छोडिदिएँ, यो मेरो ग्लासमा भएको पनि तैँ खा रमेश। मैले पनि हल्का झोक देखाएको जस्तो गरिदिएँ फेरि। हेर्नु न दाई, रिसायो, मैले उसलाई सधैँ नखानु भनेर पो भनेको त, कहिले काहीँ खाँदा म के भन्छु र? अनि म सधैँ कहाँ खान्छु त माया, हल्का मायालु पारामा दिइहालेँ मैले पनि। अँ सही हो, सधैँ खानु हुँदैन, होइन भने रक्सीले हामीलाई खाइदिन्छ, रमेशको महान बाणी सुरु भयो।
त्यसपछि प्रतीक्षाले खाना पस्किन गयो। सरिताले छ्याङ त सकियो, अब म पनि जान्छु भन्यो। प्रतीक्षाले बनाएको खाना खाएर जाऊ न सरिता भनेको, म जान्छु, मम्मी रिसाउनुहुन्छ भनेर गइन्। रमेशले चुरोट माग्दै दुई तिन दिनदेखि म पनि आफ्नो रुममा सुतेको छैन, जान्छु भन्यो र तिमीहरू दुईजना राम्रोसँग बस है भनेर गयो। रुममा म र प्रतीक्षा मात्र थियौँ। प्रतीक्षा जुठो भाँडाकुँडा माझेर बेडमा आइन्। मलाई मम्मीको एकदम याद आइरहेको छ, नबोलेको पनि धेरै भयो भनेर प्रतीक्षा न्याउर भइन्। कल गर न त भनेर मैले भनेपछि उसले आफ्नो आमालाई कल गरिन्। हजुर, नबोल्नु ल भनेर कुरा गर्न थालिन्। म केही नबोली प्रतीक्षाको काखलाई सिरानी बनाएर उनी आमा छोरीको कुरा सुन्दै फेसबुक हेर्न थाले। एकछिनपछि आमा छोरीको कुरा सकेपछि हामी एकअर्कालाई अँगालोमा बाँधेर भविष्यको कुरा गर्दा गर्दै निधायौँ। बिहान प्रतीक्षा उठेर चिया बनाउँछु, दुध किनेर ल्याउनु भन्दै मलाई उठाइन्। त्यो बेला उनको बुढीवाला लक्षण देखेर म खुसी हुँदै दुध लिन गएँ। दुध लिएर आएपछि म तयार हुन गएँ। प्रतीक्षाले लौ लिनुहोस् बुढा, चिया र खाजा तयार छ भन्दै मेरो टेबलमा राखेर मेरो छेउमा आएर बसिन्। अब धेरै बाहिर खाने बानी नगर्नु, पैसा बचाउनु पर्छ भनिन्। साँच्चै त्यस पल पहिलोचोटि मैले आफू प्रतीक्षाको बुढा भएको महसुस गरेको थिएँ। यसरी नै हामी सँगै काममा आउने जाने र सँगै बस्दै गरेको लगभग 5 महिना भइसकेको थियो। रमेश पनि आउने जाने गर्थ्यो। हामी धेरै खुसी अनि एकअर्काको सुख दुःखमा साथ दिँदै भविष्य राम्रो बनाउने सोचमा थियौँ। त्यहाँ वरिपरिका सबैलाई हाम्रो बारेमा थाहा भइसकेको थियो। कहिलेकाहीँ अरू मान्छेहरूले हाम्रो बिहे नभएको र सँगै बसेको कुराकानी गरेको सुन्थे। अरूले हाम्रो त्यसरी कुरा गरेको सुनेर प्रतीक्षाले अब हामी बिहे गर्नुपर्छ पनि भन्थिन्। मैले हुन्छ गरौँला नि, किन चिन्ता गर्छौ, अरूले के भन्छ त्यसमा ध्यान नदेऊ भनेर सम्झाउने गर्थे। हाम्रो शरीर दुईटा भए पनि मन एउटै थियो। प्रतीक्षा जस्तै सोझी सिम्पल धेरै कम बोल्ने र कुरा बुझ्ने मायालु पाएर आफूलाई भाग्यमानी छान्थेँ म। एक दिन प्रतीक्षा कामबाट आउँदै गर्दा एकजना आइमेले बिहे नै नगरी केटासँग बस्ने केटी यही हो, ऊ त्यो पल्लो घरमा बस्छ भन्दा प्रतीक्षाको मन दुखेछ। म कामबाट रुममा आएपछि हामी यसरी बसेको देखेर सबैले कुरा काट्ने गर्छन् भनेर रुन थालिन्। नरौ न बुढी, ल ठिकै छ नि त, अब हामी बिहे गर्नुपर्छ भन्दा प्रतीक्षा धेरै खुसी भइन् अनि मुस्कुराउँदै कहिले कहाँबाट गर्ने भनेर सोध्न थालिन्। मैले रमेशसँग कुरा गर्नुपर्छ भनेर रमेशलाई कल गरेर बोलाएँ। बिहे कहाँ र कसरी गर्ने भनेर उसैलाई सोधेँ। घरबाट त मान्दैनन् होला, कोर्ट म्यारेज गर्नुपर्छ भनेर रमेशले भन्यो। प्रतीक्षालाई हामी कोर्ट म्यारेज गर्ने भनेर सोधेको, जुनसुकै म्यारेज गर्नु मलाई मतलब छैन, तर हामी बुढाबुढी भएर बस्नुपर्छ अब, यहाँ वरिपरिका मान्छेले हाम्रो त्यसरी कुरा काटेको सुनेर बस्न सक्दिनँ भन्न थालिन्। ल अब कसैले केही पनि भन्दैन, कोर्ट म्यारेज नै गरौँला नि त। रमेश 3-4 दिनपछि आएको छ, खाना पकाएर खुवाउन है भनेर मैले प्रतीक्षालाई भने। दाइ म खाना पकाउँछु, हजुरहरू कुरा गर्दै गर्नु भनेर खाना पकाउन गइन्। तिमीहरूले बिहे गर्नुभन्दा अगाडि पहिला आफ्नो गाउँ घुमेर आओ, के थाहा बिहेपछि घर जान दिँदैनन् कि भनेर रमेशले हाँस्दै भन्यो। त्यो पनि सही हो, तर म त मेरो घरमा प्रतीक्षालाई लगेर सबैलाई सरप्राइज दिने प्लानमा छु। हाम्रो बिहे गरेर छोराछोरी भएपछि हामीलाई कसैले केही गर्दैन, सबैले स्वीकार्नुहुन्छ, प्याज काट्दै मुस्कुराउँदै प्रतीक्षा बोलिन्। बहिनी त हाँस्दै रुँदै पो बोल्छौ त, प्याजलाई एकछिन पानीमा हालेर काट्नु पर्थ्यो नि। प्रतीक्षा प्याजले दिएको आँसु पुस्दै थिइन्। मेरो घरमा त कसैले केही भन्दैन, तर पनि म आमालाई सिम्पल र सोझी बुहारी लगेर सरप्राइज दिने हो भन्न थालेँ म। लैजा लैजा केटा, तैँले लैजा, तर पहिला कोर्टमा लगेर तिमीहरूको बिहे गराइदिन्छु, त्यसपछि घरकाले माने भने एकचोटि घरमा पनि गर्नु बिहे। हुन्छ, पहिला कानुनी रूपमा गर्ने र घरमा सरप्राइज दिएपछि घरकाले सामाजिक रूपमा गराउँछन् होला नि, म ढुक्क भएर रमेशलाई जवाफ दिइरहेको थिएँ। मेरी आमालाई पनि त रहर होला छोराको बिहे घरबाटै गर्ने, तर के गर्नु, माया गर्ने मान्छेलाई छोडेर जानु भएन के रे। अब तिमीलाई जानै मन भएको भए घरमै गएर माघी बिहे गर्न मन भएको भए घरमै गएर आमालाई भन्दा गरिदिनुहुन्छ होला नि त। अलिअलि प्रतीक्षालाई ठुस्केको हेर्न मन लागेको भएर थपिदिइहालेँ मैले पनि। हेर्नु न रमेश दाई, कस्तो छोड्ने कुरा गरेको यो मान्छेले, मलाई रिस उठ्यो भने म गइदिन्छु नि फेरि, सम्झाउनु है आफ्नो साथीलाई। हैट, त्यसो गर्नु हुँदैन बहिनी, यसले कहाँ छोड्छ त, तिमीहरू बिहे गर, खुसीले जीवन बिताऊ, तिमीहरूको जोडी कहिल्यै नटुटोस् के। साथीले मनबाट आशीर्वाद दिएकोले मन प्रफुल्लित भयो। धन्यवाद दाई, अनि हजुरले बिहे गर्दा हामीलाई बोलाउनुहुन्छ कि नाइ, प्रतीक्षाले सोधिन्।
उनले रमेशलाई मनबाट दाई मानेकी थिइन्। तिमीहरू त मेरो परिवार जस्तै हो, 15 दिन अघिदेखि नै बोलाउँछु नि। यस्तै हाँसो मजाक गर्दा गर्दै खाना पाक्यो। हामीले खाना खाएपछि रमेशले भोलि काम गर्ने ठाउँमै कुरा गरौँला भन्दै आफ्नो रुममा गयो। प्रतीक्षाले घरको सबै काम सकाएर मलाई बेडमा तानेर लगिन्। सुन्नु न, अघि रमेश दाईले बिहे गर्नुभन्दा पहिला एकपटक गाउँ घुमेर आऊ भन्नुभयो नि। म गाउँ गएर आउँछु हुन्छ, तर हजुरले भनेपछि मात्र जान्छु। हजुरले हुन्न भन्नुभए पनि जाँदिन। बिचरा, त्यस्तो मन गरेर भनेपछि मैले नाइ कसरी भन्छु? मैले नाइ भन्न सकिनँ। हुन्छ, कहिले जाने भनेर सोधेँ। भोलि काममा गएर साहुसँग छुट्टी मागेर पर्सि राति जान्छु, हुन्छ? कति दिनको लागि जान्छौ भनेर मैले सोधेँ। अहिले थाहा छैन, तर हजुर बिना धेरै बस्नै सक्दिनँ, छिट्टै आउँछु होला भनिन्। म गएपछि टाइममा खानु नि, टाइममा सुत्नु, धेरै अनलाइन नबस्नु है, सकेसम्म रुममै पकाएर खानु, बाहिर खाएर धेरै पैसा खर्च नगर्नु है। कति माया है मेरी प्रतीक्षा, सिउँदोमा सिन्दुर हाल्न मात्र बाँकी थियो, अरू त सबै बुढीकै व्यवहार थियो। बिहान सबेरै प्रतीक्षाले चिया खाजा बनाइन्। म तयार भएर आएर चिया खाजा खाएपछि हामी काममा गयौँ। म कामबाट आउँदा प्रतीक्षा खुसी देखिन्थिन्। उसको साहुले उसलाई घर जानको लागि छुट्टी दिन तयार भएछ, अब जानको लागि तयारी गर्नुपर्छ भन्न थालिन्। मैले हुन्छ गर न, म आज खाना बनाउँछु भनेर म पकाउन गएँ। बिच बिचमा आएर मलाई सहयोग गर्दै प्रतीक्षाले आफ्नो सामान प्याक गरिरहेकी थिइन्। हामी खाना खाएर धेरै बेरसम्म गाउँको बारेमा बोल्दै सुत्यौँ। बिहान म चाँडै उठेँ, प्रतीक्षा सुतिरहेकी थिइन्। मैले उसलाई अझै बाँकी सामान किन्न र कोसेली किन्न पैसा दिएँ। म काममा निस्केँ, साँझ चाँडै आउँछु अनि बस पार्क लागौँला भनेर निस्केँ। कामबाट साँझ 5 बजे छुट्टी लियौँ हामीले, हामी भन्नाले रमेश र म। रमेश म बिना एक्लै के बस्थ्यो र, ऊ पनि मसँगै प्रतीक्षालाई छोड्न जाने भयो। आखिर उसको बहिनी पनि त थियो नि। हामी रुममा पुग्यौँ, प्रतीक्षा रेडी भएर बसेकी थिइन्। रमेशले उही ट्याक्सीवाला दाईलाई कल गरेर बोलायो। हामी ट्याक्सीमा बस पार्क गयौँ र त्यहाँ टिकट कटाएर प्रतीक्षालाई झ्यालको साइडको सिटमा बस्नु भने। 6:30 बस हिँड्यो। मन खिन्न गर्दै हामीले एकअर्कालाई हातको इसाराले बाई गऱ्यौँ। एकैछिनपछि प्रतीक्षाको कल आयो। मलाई एकदम गाह्रो भइरहेको छ, केही छुटे झैँ लागिरहेको छ। म हजुरलाई धेरै मिस गर्नेछु, हजुरले आफ्नो केयर गरेर बस्नु है, म छिट्टै आउँछु, आई लभ यु, मिस यु भनिन्। मैले हुन्छ, तिमी पनि आफ्नो केयर गर्नु र घर पुगेपछि मलाई कल गर्नु है, लभ यु टु भनेर फोन काटेँ र रमेश र म रुमतिर लाग्यौँ। आफ्नो कोठा आज प्रतीक्षा बिना पुरै सुनसान लागिरहेको थियो। रमेश जाउँ औषधि लिएर आउँ, आज प्रतीक्षा गएदेखि एकदम मन खल्लो लाग्दैछ भने। औषधि भन्नाले रक्सी। यस्तै हो नि केटा, कसैको बानी लागिसकेपछि गाह्रो हुन्छ, त्यो म बुझ्छु। तर प्रतीक्षाले तँलाई छोडेर गएको पनि त होइन नि, फेरि आइहाल्छ नि, उसलाई पनि त तँ बिना गाह्रो भइरहेको होला भन्दै रमेश रक्सी र छ्याङ लिन गयो। मैले प्रतीक्षालाई कल गरेँ। खाना खानुभयो? उसको पहिलो प्रश्न थियो। कति माया गर्थिन् बिचारा। छैन, अब खाने, रमेश पनि आज यहीँ छ, एक्लै बोर लाग्छ भनेर रमेशलाई बोलाएको छु भने। धेरै रक्सी नखानु है, टाइममै सुत्नु भनिन्। हुन्छ, धेरै खाँदिनँ। अनि अझै कति घन्टा छ पुग्न? बिहानसम्म पुग्छु होला, म पुगेर कल गर्छु है, अहिले बसको आवाजले गर्दा क्लियर सुनेकै छैन। उनले त्यति भनिसकेपछि मैले फोन काटेँ। फेरि प्रतीक्षाको कल आयो। किन रिसाएर काट्नु भएको हजुरले? बसको आवाजले गर्दा राम्रो सुनेन पो भन्या त। होइन लाटी, रिसाएर कहाँ काट्नु, बसको आवाजले गर्दा सुनेन भन्यौ अनि घर पुगेर कल गर्नु भनेर काटेको के? साँच्चै हो नि, रिसाउनु भएको त होइन नि। अनि रमेश दाई कहाँ हुनुहुन्छ भनेर सोधिन्। छ्याङ लिन गएको छ। अँ, छ्याङ मात्र होला, रक्सी पनि होला नि। रमेश दाई र हजुरको मिसाएर खाने बानी मलाई थाहा छैन र, म यता आउने बित्तिकै पार्टी सुरु भयो है। के को पार्टी नि? आज निन्द्रा लाग्दैन जस्तो छ, त्यही भएर सुत्नलाई थोरै खाने के। टाइममा खाएर सुत्नु है, आई मिस यु सो मच, आई मिस यु टू भनेर फोन काटेँ। एकछिनपछि रमेशले रक्सी र छ्याङ पनि लिएर आयो। मैले ग्लासमा हालेर चियर्स गरेँ। त्यसपछि हाम्रो कुराकानी सुरु भयो। त साँच्चीकै भाग्यमानी छस् भन्न थाल्यो रमेश। कसरी भएँ म भाग्यमानी? आफूले माया गरेको केटीसँग बिहे गरेर जीवन बिताउन पाउँदैछौ, जुन आजकलको दुनियाँमा 100 मा 10 जनाले मात्र पाउने गर्छन्। मैले प्रतीक्षालाई पाउनमा तिम्रो पनि धेरै योगदान छ साथी। तिमी नभएको भए सायद प्रतीक्षा र म यहाँसम्म पुग्दैन थियौँ होला।
के भनेको त्यस्तो? त्यो त मेरो कर्तव्य हो, साथी भनेको के को लागि? र त्यो कर्तव्य अझै पनि निभाउँछु। यस्तै कुरा गर्दा गर्दै हामीले छ्याङ र रक्सी पनि सकायौँ। बाहिर पसलमा गएर खाना खाएर आएर फेरि रुममै सुत्यौँ। बिहान उठेपछि मैले प्रतीक्षाको तीनचोटि मिस कल आएको देखेँ। रमेश उठेर आफ्नो रुममा गयो, म तयार हुन गएँ। तयार भएर बाहिर पसलमा चिया पिउन गएँ। म चिया पिउँदै थिएँ, फेरि प्रतीक्षाको कल आयो। हेलो, गुड मर्निङ भनेर मिठो आवाजमा बोलिन्। गुड मर्निङ मेरी मायालु, कति बेला पुग्यौ भनेर सोधेँ। बिहानै 6 बजे नै आइपुगेको थिएँ। के गर्दै हुनुहुन्छ, रेडी हुनुभयो? हाम्रो घर बाहिरको होटेलमा चिया पिउँदैछु, अब काममा जाने। अनि आमालाई कस्तो छ? आमा सन्चै हुनुहुन्छ, म 7 महिनापछि बल्ल घर आएँ भनेर अलि रिसाउनु भएको थियो। त्यसो भए हामी बिहे गरेपछि 3-3 महिनामै पठाउँछु नि त है? हल्का मजाक गरिदिएँ मैले पनि। उनले पनि मुस्कुराउँदै हुन्छ भनिन्। सुन्नु न, मलाई भिडियो कल गर्न मन लाग्यो, डाटा अन गर्नु न भन्न थालिन्। हुन्छ भन्दै डाटा अन गरेर मेसेन्जरबाट भिडियो कल गऱ्यौँ। हेर्नु त, हाम्रो गाउँ यस्तो छ, यो हाम्रो घर हो, यो बाटो, अनि पछाडिको क्यामेरा अन गर्दै आमालाई देख्नुभयो भन्दै हाँसिन्। छ नि, आमालाई ज्वाइँले सम्झेको छ भनेर भनिदिनु है भने। हुन्छ, आमालाई मात्र के, बाबालाई पनि भनिदिउँला भनिन्। सुन न, अब काममा जानुपर्छ, भरे कामबाट आएपछि बोल्ने ल भने। फोन राख्न त मलाई कहाँ मन थियो र, तर हामी काम गरिखाने मान्छेलाई एक दिन काममा नगई के गर्ने होइन? काम पाउन फेरि त्यति सजिलो पनि छैन यो ठाउँमा। उसले पनि हुन्छ भनिन्। म अब खाना खान जान्छु, हजुर पनि टाइममा खानु भनेर बाई भन्न लागिन्। मैले हुन्छ बाई भनेको त बाई मात्रै रे, अरू केही भन्न आउँदैन, रिसाइन पो त। ल ल, आई लभ यु, मिस यु, भयो अब? अँ बल्ल भयो, सेम टु यु भनिन्। अनि त्यसपछि मैले फोन काटेर काममा गएँ। बेलुकी कामबाट फर्केर आएर म खाना पकाउँदै थिएँ। प्रतीक्षाले कल गरेर भिडियो कलमा आउनु न भनिन्। मैले डाटा अन गरेर भिडियो कल गरेँ। त्यसपछि दैनिक रूपमा हाम्रो यस्तै मजाले कुराहरू हुन्थ्यो भिडियो कलमा। प्रतीक्षा आफ्नो घर गएको पनि 16 दिन भइसकेको थियो। मैले प्रतीक्षालाई, आउने होइन त, कति बस्ने हो के, साह्रै मिस गरेको छु भनेको, पर्सि आउँछु है, आमालाई त मैले अस्ति नै जान्छु भनेको, एक हप्ता अझै बसेर जा भन्नुभयो के, मायाले नरिसाउनु है भनिन्। म के रिसाउँथे र, उनी आफ्नै आमालाई भेट्न गएकी थिइन्, त्यसमा रिसाउनु पर्ने के थियो र, होइन? मुसुक्क हाँस्दै नाइट बसमा आनन्दले सुतेर आउँछु भनिन्। आज मेरी प्रतीक्षा आउने दिन म कति खुसी भएको थिएँ भने वर्णन गर्न पनि सक्दिनँ। रुममा भएका सबै सामान मिलाएर सर सफाई गरेर रेडी भएर काममा गएको थिएँ। साँझ 5 बजेतिर प्रतीक्षाको कल आयो। सुन्नु न, म बसमा छु है, एकछिनमा बस निस्किन्छ, म बिहानै आइपुग्छु। हुन्छ, म बस पार्कमा लिन आउँछु है। हस्, आई मिस यु बुढा भनिन् मायाले। मिस यु टु बुढी भन्दै फोन काटेर काम गर्न लागि। 7:30 बजे मेरो छुट्टी भयो। मैले रमेशलाई सँगै जाउन भनेको, उसले आज सक्दिनँ, मेरो अलिक काम छ, तिमी जाऊ, म भोलि प्रतीक्षाले ल्याएको कोसेली खाना आउँछु भन्यो। हुन्छ भन्दै म त्यहाँबाट मेरो रुममा गएँ। खाना पकाएर खाएँ, जुठो भाँडाकुँडा धोएर बेड र झोल मिलाएर बेडमा पल्टिएर मोबाइल चलाउन थालेँ। एकछिनपछि फेरि प्रतीक्षाको कल आयो। खाना खानुभयो भनेर सोधिन्। मैले त खाएँ, तिमीले खायौ कि नै भनेर सोधेँ। अघि नै बस रोकेको थियो, मैले पनि खाएँ। अहिले त म बसमै छु, मान्छेहरू त मस्तले सुतिरहेको छन्, तर मलाई त निन्द्रै लागेको छैन। सायद तपाईँलाई भेट्ने खुसीले गरेर होला, कस्तो निन्द्रा पनि नलागेको। आँखा बन्द गरेर धेरै नसोचेछु त न, निन्द्रा लाग्छ के? हुन्छ हजुर पनि सुत्नु, बिहान 5 बजेतिर आउनु है, लभ यु मिस यु भनेर फोन काटेर 4:30 बजेको अलार्म लाएर सुतेँ। बिहान 4:30 बजेको अलार्म बज्यो, म तयार भएर प्रतीक्षालाई कल गरेँ। 1 घन्टीमै फोन उठ्यो। तपाईँले कल गर्नुभएको मान्छेको बस दुर्घटनामा परि मृत्यु भइसकेको छ भनेको सुन्ने बित्तिकै मेरो शरीर काम्न थाल्यो। म छाँगाबाट खसेझैँ भएँ, मुखबाट बोली पनि निस्केन, खाटमै लडेँ, आँखाबाट आँसुका धारा बग्न थाले। म केही पनि बोल्नै सकिनँ। उताबाट 4-5 पटक हेलो हेलो भनेर फोन काट्यो। एकछिनपछि मैले रमेशलाई फोन गरेँ। किन यति बिहानै कल गरेको, के भयो भनेर सोध्यो उसले मलाई। म रुँदै रुँदै प्रतीक्षाको बस दुर्घटनामा परेर मृत्यु भयो, प्लिज छिटो आऊ न मेरो रुममा भनेर रमेशलाई बोलाएँ।
पागल भइस कि के हो बिहान बिहान कस्तो अशुभ बोलेको भन्न थाल्यो रमेश। प्लिज चाँडो आउन, मेरो दिमागले काम गरिरहेको छैन भनेर मैले उसलाई बोलाएर फोन काटे। 5 बजेतिर रमेश मेरो रुममै आयो। के भयो यति बिहान, तिमीले कसरी थाहा पायो प्रतीक्षाको मृत्यु भयो भनेर भन्न थाल्यो। मैले अघि प्रतीक्षालाई बस पार्क लिन जानु अघि कल गरेको थिएँ, उसको फोन अर्कै मान्छेले उठायो अनि त्यस्तो भन्यो। रमेशले पनि प्रतीक्षाको मोबाइलमा कल गर्यो, कल फेरि एकै घन्टीमा उठ्यो। कहाँ हो बहिनी भनेर सोध्यो। उताबाट हजुरको बहिनी यो संसारमा रहेन भन्ने खबर आयो। दोलखा कालिन्चोकबाट काठमाडौँ जाने क्रममा सिन्धुपाल्चोकको खाडी चौर जिरी सडक खण्डको 6 किलोमिटरमा अहिले बिहान 2545 नम्बरको बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। हामीले सबै लासहरूको शनाखतको लागि मोबाइल अन राखेका छौँ। तपाईँको नाम के हो, कहाँबाट बोल्नु भएको भनेर सोधेको मैले सुनिरहेको थिएँ। मेरो नाम रमेश हो र म काठमाडौँ नरदेवीबाट बोल्दैछु। प्रतीक्षा मेरो बहिनी जस्तै हो, उसले आज आउँछु भनेकी थिइन्, त्यही भएर कहाँ हो भनेर बुझ्नलाई फोन गरेको थिएँ। उनी प्रतीक्षा श्रेष्ठ हुन्, हामीले नागरिकताबाट थाहा पाइसक्यौँ। तपाईँसँग प्रतीक्षाको घरको सम्पर्क नम्बर छ भने दिनुहोला भनेर उताबाट भन्यो। मैले रमेशलाई प्रतीक्षाको आमाको नम्बर भनिदिएँ। रमेशले उताबाट कल गर्ने मान्छेलाई त्यही नम्बर दियो। म होसमै थिइनँ, रोएको रहि थिएँ। रमेश पनि मलाई रोएको देखेर आफ्नो आँसु रोक्न सकिरहेको थिएन। के गर्छौ अब साथी, तिम्रो भाग्यमै थिएन, आफ्नो मनलाई कन्ट्रोल गर। प्रतीक्षा मेरो आफ्नै बहिनी जस्तै थियो, मलाई पनि दुःख लागेको छ भन्दै आज हामी काममा नजाने भन्यो। फेरि यो कुरा सही हो कि गलत हो त्यो नबुझी आत्तिनु हुँदैन भनेर हामी मोबाइलमा समाचार हेर्न थाल्यौँ। धेरै बेर खोजेपछि बस दुर्घटनामा 9 जनाको मृत्यु भएको र नामहरू हेर्दा प्रतीक्षा श्रेष्ठ, उमेर लगभग 25 वर्ष लेखेको देखेर मेरो प्रतीक्षालाई पाउने सपना चकनाचुर भयो। त्यो दिन म र रमेश रुँदै बितायौँ। हिम्मत गरेर अब त आँसु झार्दिन भन्थे, तर फेरि आफै आँखाबाट आँसु बग्न थाल्थ्यो। रमेशले भन्ने गर्थ्यो आफ्नो मनलाई बुझा भनेर, गाह्रो छ थाहा छ तर सच्चाइलाई अप्नाउनु पर्छ तिमीले भनेर भनिरहन्थ्यो। भगवान्ले तिम्रो र उसको साथ नै थोरै दिनको लागि लेखेको रहेछ। उसले जतिसुकै सम्झाए पनि मेरो मनलाई बुझाउन धेरै गाह्रो भइरहेको थियो। म रोएको देखेर घरबेटीकी छोरी सरिताले के भयो, किन बच्चा जस्तै रोएको भनिरहेकी थिइन्। मैले त उनको सामु केही बोल्न सकिनँ, तर रमेशले प्रतीक्षाको बारेमा सरितालाई सुनायो। सरिताले आफ्नो आमालाई बोलाइन्। घरबेटीले पनि मलाई धेरै सम्झाउनु भयो, तिमी रोएको देखेर प्रतीक्षाको मन रुन्छ बाबु, के गर्छौ यस्तै हो जिन्दगी, भगवान्लाई पनि तिमीहरूको खुसी मन्जुर रहेनछ, हिम्मत गर बाबु, आफ्नो मनलाई सम्हाल। तर घरबेटीलाई के थाहा प्रतीक्षालाई एक दिन नदेख्दा मलाई के हुन्थ्यो भनेर। अरूले महसुस मात्र गर्न सक्छन्, तर पीडा भनेको त केवल भोग्नेहरूलाई मात्र थाहा हुन्छ। मैले प्रतीक्षालाई घर जाने अनुमति दिएकोमा मलाई पछुतो लागिरहेको थियो। बिहानदेखि साँझ परिसक्यो, न मैले केही खाएको थिएँ न रमेशले, यसरी नै रात पनि बित्यो। रमेशले मलाई त्यसरी मेरो कोठामा बस्नै दिएन, यहाँ बस्यो भने तिमीलाई प्रतीक्षाको यादले झनै सताउँछ भनेर आफ्नै रुममा लिएर गयो। रमेशले होटलबाट मेरो लागि खाना पनि ल्याएको थियो, तर मेरो भोक प्यास सबै हराइसकेको थियो। मैले केही पनि नखाई सुत्न गएँ। आँखा बन्द गर्ने बित्तिकै त्यही कुरा सम्झिन्थे, रात कटाउन धेरै गाह्रो भइरहेको थियो। प्रतीक्षाको मसँगको फोटो र अन्तिम समयसम्म बोलेका कुराहरू दिमागले सम्झिन छोडेकै थिएन। खै कति बेला आँखा लागेछ, निधाएको पत्तै भएन। बिहान रमेशले म काममा जाँदैछु, तिमी नजाने भए म काममा गएर तिम्रो बारेमा भनिदिन्छु, तर तिमी यसरी धेरै नसोच, बाहिर गएर खाना खाऊ, रुममा गएर आराम गर, नत्र पागल हुन्छौ तिमी यसरी। मैले त्यसरी नै 7-8 दिन रुममै बिताएँ। त्यसपछि म पनि रमेशसँग पहिलाको जस्तै काममा जान थालेँ। केही दिनपछि म र रमेश मेरो रुममा गयौँ। त्यहाँ भएका प्रतीक्षाका सबै सामानहरू ब्यागमा हालेर प्याक गरेर प्रतीक्षाको गाउँ जाने योजना बनायौँ। शनिबार हाम्रो छुट्टी हुन्थ्यो, त्यही भएर शुक्रबार साँझ म र रमेश प्रतीक्षाको गाउँ जानको लागि बस पार्क लाग्यौँ। बाटोभरि बसमा हामी दुईजना केही पनि बोलेनौँ, मेरो आँखाहरू घरिघरि रसाइरहेका थिए। हामी दुईजना प्रतीक्षाको गाउँ पनि पुग्यौँ। त्यहाँ पुगेर प्रतीक्षाले भनेको अनुसारका मान्छेहरूसँग सोद्धै हामी उसको घरसम्म पुग्यौँ। घरमा जाँदा उसको आमा र बुवा हुनुहुन्थ्यो। प्रतीक्षाले भिडियो कलमा देखाएको सबै कुरा मेरो आँखा अगाडि जस्ताको त्यस्तै थियो। प्रतीक्षाको आमा बुवालाई हामी काठमाडौँबाट आएको भन्यौँ।
तपाईहरु यति टाढाबाट किन आउनु भएको भनेर सोध्नु भयो। आमा, प्रतीक्षा बहिनीलाई मैले नै काम लगाइदिएको थिएँ। मेरो नाम चाहिँ रमेश हो। प्रतीक्षा बहिनीको सामान पुर्याउन अनि हजुरहरूलाई भेट्न आएको आमा भनेर रमेशले भन्यो। ए बाबु, हजुरहरू पो हो। प्रतीक्षाले तपाईहरूलाई धेरै माया गर्थ्यो, तपाईहरूको कुरा पनि गरिरहन्थ्यो र अब काठमाडौँ गएर तपाईँसँग बिहे गर्ने अनि बिहेपछि काठमाडौँ घुमाउन लिएर जान्छु आमा भनेकी थिइन्। तपाईँकै फोटो देखाएर ऊ नै हो ज्वाइँ भनेर भन्थिन्। आमाको मुखबाट त्यस्तो कुरा सुनेर मेरो आँखाबाट बरर आँसु खसे। जाने बेला राम्रोसँग जानु भनेर पठाएको थिएँ, तर बीच बाटोमै कालले लग्यो बाबु। दैवले मेरो छोरीको सपना पुरा हुन दिएन भन्दै रुन थाल्नुभयो आमा। आमासँगै हामी दुईजना पनि रुन लाग्यौँ। एकछिन यस्तै दुःखको कुरा गरेपछि हामीले प्रतीक्षाको सामान भएको ब्याग र प्रतीक्षा र मैले बिहेको लागि जम्मा गरेको 1,20,000 रुपियाँ प्रतीक्षाको आमालाई दियौँ। आमा बुवाको आशीर्वाद लिएर रुँदै रुँदै त्यहाँबाट काठमाडौँ फर्क्यौँ। म मेरो रुममा गएँ। घरबेटी आन्टीले एकजना ब्राह्मण पण्डितलाई बोलाएर प्रतीक्षाको आत्माले शान्ति पाओस् भनेर रुममा पूजा गर्नुभयो। त्यसपछि म फेरि पहिलाको जस्तै बन्ने कोसिस गर्न थालेँ, काम गर्न थालेँ। एक वर्षपछि म पनि आफ्नो घर गएँ। घरकाले मेरो मागी बिहे गरिदिनु भयो। बिहेपछि मैले मेरो र प्रतीक्षाको कथा बुढीलाई सुनाएँ। एक सालपछि हाम्रो घरमा एउटी लक्ष्मी आइन्, हाम्री छोरी। मैले बुढीसँग अनुमति लिएर छोरीको नाम प्रतीक्षा राखिदिएँ, किनकि प्रतीक्षालाई म बाँचुन्जेल भुल्न चाहँदैन थिएँ। बुढीले मलाई प्रतीक्षाले जस्तै माया गर्छिन्, तर पनि अझैसम्म प्रतीक्षा मेरो मनमा छिन् र बाँचुन्जेल रहिरहने छिन्।